प्रधानमन्त्रीज्यू तपाईँ भारत भ्रमण जाँदै हुनुहुन्छ, नेपालको भूमि जहाँ भारतका सेनाले आज परेड खेलिरहेको छ, लिपुलेख, लिम्पियादुरा र कालापानीको विषयमा तपाईँले उठाउनुहुन्छ कि हुँदैन? एक शब्द चुको चा गर्नुहुन्न, एक शब्द बोल्ने हिम्मत राख्नुहुन्न। पक्ष प्रतिपक्ष गठबन्धन बसेर ठुल्ठुला निर्णय गर्न सक्नु होला, तर नेपाली जनताको प्रतिनिधिलाई नेपालको संविधानले दिएको अधिकारलाई निश्चित गर्ने र कुन कुरा भ्रष्टाचार भएको छैन, कुन कुरा भ्रष्टाचार भएको छ भन्ने कुरा त जाँचबुझ समिति गठन गरेन। बजेटको प्राथमिकता र सिद्धान्त पनि हेऱ्यौँ, त्यसलाई हामीले सुझावहरू दियौँ, आफ्ना धारणाहरू राख्यौँ। सरकारले बजेटमाथि भएको सिद्धान्त र प्राथमिकताको छलफललाई पनि त्यो व्यर्थ हो भन्ने हिसाबले रोस्टमबाट प्रतिक्रिया दिनुभयो। के सुझाव राख्नुभयो? हामीले धेरै राख्यौँ नि। सिद्धान्तले सरकारले बजेटको प्राथमिकता र सिद्धान्त तय गरिरहँदाखेरि देशको आजको सङ्कटलाई मोचन गर्ने गरी, युवाहरूको बेरोजगारीलाई हल गर्ने गरी, कृषि उत्पादकत्व वृद्धि गर्ने गरी, आज जुन प्रकारले आयातको डरलाग्दो स्थिति छ त्यसलाई अन्त्य गर्नका लागि, कृषिमा आत्मनिर्भर बन्ने गरीको हामीले राज्यको ध्यान, बजेटको प्राथमिकता त्यस प्रकारले रहोस् भन्ने हिसाबले हामीले धेरै प्रकारबाट सुझाव दियौँ। जुन प्रकारले आज तपाईँ हेर्नुहुन्छ भने ब्याङ्कमा चरको ब्याज दरले गर्दा व्यवसायीहरू थला परेका छन्, कयौँ उद्योग व्यवसायीहरू कालो सूचीमा परेका छन्, कारोबार ठप्प भएको छ, बेहाल अवस्था रहेको छ। कुनै पनि यो बिचमा तपाईँले यसो सर्वे गर्नुहोस्, यो 5-6 महिनाको बिचमा कुनै पनि एउटा संस्थाले कुनै नयाँ रोजगारी सिर्जना गर्ने स्थिति छैन। प्रत्येक दिन विदेश जाने मानिसहरूको सङ्ख्या बढेर गएको छ। यी तमाम पक्ष मानुस चामल हामी प्रति महिना 4 अर्बको किन्न पर्ने अवस्था छ। कुनै समय हामी निर्यात गर्छौँ। नेपालको 40 लाख हेक्टर बढी जमिनहरू छ, जहाँ 30 लाख हेक्टरमा खेतीहरू चलिरहेका छ। 10 लाख हेक्टर त अहिले पनि बाँझो छ भनेपछि हामीले त्यो बाँझो खेती जमिनलाई कसरी खेतीमा रूपान्तरण गर्ने, युवाहरूलाई त्यहाँ कसरी जोड्ने, यी तमाम पक्षमा हामीले बजेटको चाहिँ नीति तथा कार्यक्रममा पनि प्राथमिकता सिद्धान्त र प्राथमिकता पनि छलफल गऱ्यौँ। र हिजो अस्तिको नीति तथा कार्यक्रम पनि यहाँहरूले सुन्नुभयो। हामीले जति पनि बहस गऱ्यौँ, कमा र फुलिस्टप पनि परिवर्तन हुँदैन भनेर सरकारले भन्यो। सरकारका प्रधानमन्त्रीज्यूले रोस्टमबाट भन्नुभयो यो कर्मकाण्डी हो, यो निरर्थक ढङ्गबाट चलिराखेको छ। उहाँ स्वयंले भन्नु, त्यसमा पनि हाम्रा प्रश्नहरू रहे। त्यसकारण हामीले उठाएका कतिपय विषयवस्तुहरूलाई, प्रतिपक्षले उठाएका राम्रा विषयहरूलाई वा सांसदहरूले उठाएका कम्ती देश निर्माणको पक्षमा, आजको सङ्कटलाई मोचन गर्ने पक्षमा आएका सुझावहरूलाई ग्रहण गर्ने हाम्रो सरकारको छाती फराकिलो छ भन्ने यति आँट पनि उहाँले गर्नु भएन। यस अर्थमा हिजो के भएको थियो फरक छोडिदिउँ, आज हामी यो गर्दैछौँ भने नयाँ एउटा ट्रेन्डको विकास सरकारले गरेर नयाँ नजिरको विकास पनि गर्न सक्थ्यौँ नि। त्यसकारण किन यो जरुरी थियो भने आज हाम्रो देशको समग्र अर्थतन्त्रको समग्र सूचकहरूले हामीलाई सन्तोषजनक पथमा हिँड्नका लागि हामीलाई उत्साही गरेको छैन। यो कुरा सत्य यथार्थ स्वीकार गर्नुपर्छ। उहाँहरूले नीति तथा कार्यक्रममा जे विषयहरू उजागर गर्नुभएको छ त्यो बजेटमा त्यही विषय समावेश गर्ने हो भने हामी कहाँ करिब 50 खर्बभन्दा माथिको बजेट ल्याउनुपर्छ। 50 खर्बभन्दा माथिको बजेट ल्याउनु पर्ने छ। मलाई लाग्छ हाम्रो देशको अवस्थाले अनिवार्य दायित्व भुक्तानी गर्नुपर्ने खर्बौँ रकम यही वर्ष छ। त्यस कारणले गर्दा नियमित उठेको राजस्वले समेत चालु खर्च थेग्न नसकेको वर्तमान परिप्रेक्ष्यमा यसलाई ख्यालपूर्वक ध्यानपूर्वक अगाडि बढ्ने, बजेटले यसलाई यसरी लान्छ भन्ने देशलाई आश्वस्त पार्ने त्यो अवस्था देखिएको अवस्था छैन। त्यस कारणले गर्दा यी समग्र पक्षबाट केन्द्रित रहेर हामीले सरकारलाई सुझाव दियौँ। अब बजेट त कस्तो ल्याउनुहुन्छ बजेटपछि हामी समीक्षा गर्छौँ, त्यसमा हाम्रो क्रिया प्रतिक्रियाहरू रहला। तथापि पनि उहाँहरूमा र सामान्यतया सरकारमा कस्तो रह्यो भने बहुमत सामान्यतया रहेको हुन्छ। बहुमत रहने कारणले गर्दा पास हुने कुरा स्वाभाविक त देखिएकै कुरा हुन्छ। त्यस कारणले गर्दा बहुमत हुने, पास स्वतः हुन्छ भन्ने त्यो पूर्व जानकारी नै भएको कारणले गर्दाखेरि अरू समग्र छलफल, यी बहसहरू, बैठकहरू चाहिँ के हुन्छ भने राज्यको खर्चको चाहिँ यो बढ्ने अवस्था तर त्यो परिणाममुखी नहुने अवस्था, कर्मकाण्डी हुने अवस्था, यो चिजलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ। सुझावहरू चाहिँ एड्रेस हुने कतिको सम्भावना छैन? सुझाव एड्रेस हुने अवस्था देखिएको भए म यति लामो कुरा किन भन्थेँ? प्रधानमन्त्रीज्यूले हिजो भन्नुभयो यो त कर्मकाण्डी हो। हामीले हेर्नुहोस् त 7 दिन लगातार नीति तथा कार्यक्रममा छलफल गऱ्यौँ। प्रधानमन्त्रीजीको जवाफ कुरेर बसेको हामी प्रतिपक्षीहरूले के ठानेका थियौँ भने प्रधानमन्त्रीज्यूले
आजको समग्र यो वस्तुस्थिति परिस्थिति सारा कुरा बुझेर संसदमा उठेको महत्त्वपूर्ण रचनात्मक सृजनात्मक र देशको हितको पक्षसँग जोडिएका महत्त्वपूर्ण सुझावहरूलाई सम्पत्तिका रूपमा ग्रहण गरेर अगाडि बढ्नुहुन्छ, समेट्छु भन्ने कुरा भन्नुहुन्छ भन्ने भरोसा र विश्वास थियो। हामीले त्यस हिसाबले अपेक्षा पनि गरेका थियौँ। तर उहाँले सुरुमै रोस्टरमा उभिएर यो कर्मकाण्डी हो, निरर्थक बहस हो, त्यो बहसमा हामी छौँ, यो पटक पनि मैले केही गर्न सक्दिनँ, त्यो निरर्थक बहसको निरन्तरता यो पटक पनि रह्यो भनेर भन्नुभयो। भनेपछि हामी निराश भएर फर्केका छौँ। त्यसकारण बजेटमा उहाँले के ल्याउनुहुन्छ अब भरोसा छैन। हेरौँ राम्रो ल्याउनुहुन्छ कि ल्याउनुहुन्न, ल्याएपछि हामी भन्न सक्छौँ। तर नीति तथा कार्यक्रम र बजेटको सिद्धान्त र प्राथमिकता यी समग्रतालाई हेर्दाखेरि युवाहरूको बेरोजगारीलाई समाधान गर्न सक्ने, कृषि उत्पादकत्व वृद्धि गर्न सक्ने, आयातलाई प्रतिस्थापन हामी कृषि उत्पादनमा हामी आत्मनिर्भर बन्ने गरी जान सक्ने यो पक्षलाई समेटेर उहाँले ल्याउनुहुन्छ जस्तो लाग्दैन। त्यति मात्रै होइन, हामीले राष्ट्रिय मुद्दाहरूको विषयमा पनि उठायौँ। भोलि पर्सिदेखि प्रधानमन्त्रीज्यू भारत भ्रमण जाँदै हुनुहुन्छ। सायद उहाँ अब सायद मेरो विचारमा 17 गते मिडियाहरूमा आए अनुसार हामीले थाहा पाएको हो। भारतको औपचारिक पत्र छ कि छैन त्यो हामीलाई थाहा छैन, सदनलाई थाहा छैन, सांसदहरूलाई थाहा छैन। त्यो थाहा अब कुन प्रक्रियाबाट जानकारी होला हामीलाई। तर लिपुलेख र कालापानीको विषयमा हामीले पटक पटक विषय उठायौँ। प्रधानमन्त्रीज्यू तपाईँ भारत भ्रमण जाँदै हुनुहुन्छ, नेपालको भूमि जहाँ भारतका सेनाले आज परेड खेलिरहेको छ, लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा तपाईँले उठाउनुहुन्छ कि हुँदैन, यो सन्दर्भ कसरी लानुहुन्छ? उहाँ एक शब्द चुको चा गर्नुहुन्न, एक शब्द बोल्ने हिम्मत राख्नुहुन्न। त्यसकारण हामीलाई यो सरकार के गर्छ, यो सरकारले कसरी अगाडि बढ्छ, देशको आजको सङ्कट मोचन गर्ने उसको कुन प्रकारको दीर्घकालीन धारणा रहन्छ वा मेहनत रहन्छ, यसमा संशय नै छ। त्यति ठुलो अपेक्षा हाम्रो रहेको छैन। मैले एउटा सिम्पल एउटा सांसदको हिसाबले, एउटा नागरिकको हिसाबले सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत तिनै तहको अदालतले उहाँको बारेमा एक प्रकारको फैसला गरेको छ। भिक्टिमहरूलाई थप भिक्टिम बनाउने गरी अदालतले गरेको आदेशको पुनःपाठ आएको अवस्था छैन। सर्वोच्चले आदेश गर्यो, फैसला गर्यो, तलको आदेशलाई सदर गर्यो, त्यसको पुनःपाठ आएको छैन। अनि हतार सरकार टिकाउनका लागि, सत्ता जोगाउनका लागि हामीले विधिको शासन, कानुनी राज्य यी समग्र पक्षलाई संविधानमा हो काहीँ कतै व्यवस्था होला, कतिपय अवस्थामा सरकारले चाहेको अवस्थामा सजाय माफी दिन सक्छ। तर त्यसको व्यवस्थालाई दुरुपयोग गरेर कानुनी राज्यलाई खिल्ली उडाउँदै कानुनी शासन, विधिको शासन यसलाई कमजोर बनाउने गरी सबै हिंसात्मक घटनालाई सत्तासँग जोड्ने, राजनीतिसँग जोड्ने, उन्मुक्ति दिँदै जाने, यसले कस्तो नजिर बस्न सक्छ? त्यसकारण यो विषयमा गम्भीरताका साथ सरकारले ख्याल पुर्याउनुपर्छ। सम्माननीय राष्ट्रपतिज्यूले यो विषयमा ख्यालपूर्वक अगाडि बढ्नुपर्छ। हाम्रो यो आग्रह रहन्छ। सर्वोच्चको पुनःपाठ आइपुगेको अवस्था छैन भनेपछि यति हतार गर्न पर्ने यो कारण के पर्यो? सरकारलाई के आइलाग्यो यदि हतार गर्न पर्ने? त्यसकारण यो विषयमा ख्यालपूर्वक, ध्यानपूर्वक भोलि गलत नजिरहरू नबसुन् र प्रत्येक हिंसात्मक घटनाहरूलाई पछि राजनीतिक दाउपेचका आधारबाट सत्ता लेनदेनसँग मिसाएर अगाडि बढ्ने जे खेतीपाती हुन खोजिएको छ यो किमार्थ, यो राम्रो विषय होइन, यो स्वीकार गर्न सकिने विषय होइन। भोलि घटनाक्रम, समय परिस्थितिका आधारबाट यसलाई राम्रोसँग विश्लेषण अध्ययन गरेर उपयुक्त कुनै निष्कर्ष निस्क्यो भने त्यस बमोजिम अगाडि बढ्न पर्ने कुनै यस्तो बाटो देखिन आयो भने त्यसपछि सोच्ने कुरा हो। आजको दिनमा जे गर्न खोजिँदैछ यो वास्तवमा उपयुक्त हो भन्ने मलाई लाग्दैन। बजेट आउँदैन कि भन्ने डरले चाहिँ यो गुपचुपमा मिलीभगत भयो भन्ने त्यसमा चाहिँ यहाँको धारणा? त्यसमा सत्यता त छैन, तर पनि अब प्रमुख प्रतिपक्षले यसलाई जुन स्तरको इस्यु बनायो त्यो चाहिँ जरुरी थिएन भन्ने अहिले पनि हाम्रो बुझाइ कायमै छ। तर अब शीर्ष तहमा एउटा प्रकारको समझदारी भइ नै सकेपछि त्यसलाई हामीले मान्छौँ भनेका छौँ। तर बाहिर बजेटकै बाध्यताले मात्रै होइन, तर एउटा कुरा के साँचो हो भने सरकारको नेतृत्व गरेको हिसाबले नेतृत्वले बढी जिम्मेवार हुनुपर्ने, उसै पनि हाम्रो प्रमुख प्रतिपक्ष ज्यादा स्वच्छन्द छ, त्यो तपाईँहरू जानिहाल्नुहुन्छ। आफै सरकारमा हुँदा, आफै डाडु पुर्याउ चलाउँदाखेरि पनि महिनौसम्म पनि गत्यावरोध हुँदा समेत इनिसिएसन नलिने मतलब कार्यशैली हो। प्रधानमन्त्रीको कार्यशैली फेरि अलि लचिलो भएर अलिअलि चाहिँ सम्झौता गरेर मध्यमार्गी बाटो हिँड्न बढी रुचाउने कार्यशैली भएको कारणले
मलाई लाग्छ त्यो तहमा पुग्यो। यद्यपि त्यो विषय अगाडि गइसक्यो र हिजोको हाम्रो निर्णयले यो विषयलाई छानबिन गर्नका लागि काहीँ पनि यसले डिस्टर्ब गर्दैन र स्वतन्त्रपूर्वक यसलाई छानबिन गर्नुपर्छ। खास गरिकन त्यसमा चाहिँ 10 किलो सुनै पुग्दैन भन्ने तहसम्मका आरोपहरू पनि छन्। त्यसैले निष्पक्ष रूपमा छानबिन गरेर त्यसलाई एउटा किनारामा पुर्याउनुपर्छ। आज यो मन्त्री परिषदले चाहिँ रेशम चौधरीलाई भोलि गणतन्त्र दिवस अवसर पारेर चाहिँ आम माफी दिने कुरा निर्णय गरेको छ मन्त्री परिषदले, यसलाई कसरी उहाँ लगायत सबैको पठाएकै छ। रेशम चौधरीको विषय चाहिँ राजनीतिक इस्यु हो भन्ने कुरा चाहिँ अहिले मात्र होइन, यो सरकारले, अघिल्लो सरकारले र मूलधारका सबै राजनीतिक पार्टीहरूले स्वीकार गरिसकेको र अभिव्यक्त गरिसकेको कुरा हो। त्यसको आलोकमा नै अघिल्लो पटकदेखि नै यो प्रक्रिया सुरु गरेर फेरि क्याबिनेटबाट गणतन्त्र दिवसका दिनमा असल चालचलन भएका सबै बन्दीहरू र राजबन्दीहरूलाई रिहा गर्ने नीति अनुरूप उहाँको पनि सिफारिस भएको छ। त्यसैले मानिन्छ अब यो नेपालमा धेरै जसो बजेट भने अब माछालाई चारो हाले जस्तो बजेट आउने छ भन्ने जनताको बुझाइ धेरै जसो भएको कारणले यो पटक पनि कतै न त्यस्तै बजेट आउन थाले हो कि भन्ने चाहिँ यहाँको धारणा छ। आइराखेको छ, हेरौँ अब बजेट उहाँले कस्तो प्रस्तुत गर्नुहुन्छ। हाम्रो त कुरा र मेरो आफ्नो व्यक्ति कुरा भन्न दिनुहुन्छ भने बजेटको आकारलाई बढाउनु पर्दछ, किनभने अर्थतन्त्र चाहिँ चलायमान भाइब्रेट भएन। अर्थतन्त्र भाइब्रेट नभएका कारणले अर्थतन्त्रको क्षेत्रमा देखिएका चुनौतीहरू हुन् भन्ने मेरो अहिले पनि बुझाइ छ। हुन त बजेटमा बहस पनि गरौँला। अब हुन त यो बजेटमा बहस गरेर धेरै परिवर्तन गर्ने हाम्रो प्रचलन र व्यवस्था रहेनछ। प्रधानमन्त्रीले हिजो जवाफका चरण दिनुभएको छ। हामी यो 1 वर्ष मेहनत गरेर अर्को पटकदेखि सांसदहरूले उठाएका कुरा नीति कार्यक्रममा, सिद्धान्तमा या बजेटमा चाहिँ परिमार्जन परिष्कृत हुने गरी लाग्छौँ। यद्यपि तपाईँले अहिले भन्नुभएको कुरा मैले पनि त्यही सुनेको छु। 10 लाखका, 20 लाखका, 50 लाखका योजनाहरू केन्द्रका चाहिँ बजेटहरूमा पूर्वाधारको क्षेत्रमा छलफल चलिराखेको छ अरे। त्यो गर्नु राम्रो हुँदैन। मेरो त अझ कुरा के छ भने सबै पूर्वाधार लगायतका विकास निर्माणका कुरा, ठुला गौरवका आयोजनाहरू बाहेक तल नै प्रदेशलाई पठाइदिनुपर्छ र बाँकी नीतिगत कुरा र राष्ट्रिय र ठुल्ठुला पूर्वाधारमा मात्रै सङ्घीय सरकार केन्द्रित हुनुपर्छ। अब यसैपालि हामी छलफल गर्छौँ कति सम्भव हुन्छ हेरौँ। भएन भने 1 वर्षभित्रमा यहाँको प्रचलन र यहाँको नजिरलाई पुनरावलोकन गरेर संशोधन गरेर आवश्यक परे संविधानमै या कार्यविधिमा अगाडि जाने गरी सोध्छौँ। धन्यवाद। त्यही टिआरसी विधेयकमा संशोधन हाल्ने केही मान्यहरूलाई बोलाएको थियो, उसले छलफल सुरु गरेको छ। त्यहाँ चाहिँ हामीले आफ्ना कुराहरू राखेँ, मैले पनि भर्खरै आफ्नो कुरा राखेर आएँ। मैले के भने भन्दाखेरि यो विधेयकलाई हतारमा र सरकारले चाहे जस्तो गरी टुङ्ग्याउने होइन। यो विधेयक अहिले जुन सरकारले जसरी ल्याएको छ त्यो विधेयकले चाहिँ वास्तवमा अलि बढ्दा माओवादी पक्षलाई मात्र पक्षपोषण गर्न खोजेको देखिन्छ। त्यसैले यो विधेयकको 3वटा पक्ष छ, एउटा सुरक्षा संयन्त्र, एउटा माओवादी पक्ष, एउटा दुवैबाट पीडित आम जनताहरू। त्यसैले यो विधेयकलाई पूर्णता दिँदाखेरि यो 3टै पक्षको चिन्ता, चासो र उनीहरूका जहाज मागहरूलाई सम्बोधन गर्न सक्नुपर्छ र हामीले संशोधन त्यही ढङ्गले हालेका छौँ। आज संशोधनमा दफावार छलफल भएन, हामीले आफ्नो संशोधनको बारेमा भन्यौँ र यो विधेयकलाई पूर्णता दिँदाखेरि यो कुरालाई ध्यानमा राखियोस्। एकपक्षीय ढङ्गको जुन विधेयक छ यो एकपक्षीय हुनु हुँदैन। यसले पीडितहरू, बलात्कारमा परेकाहरू, जसका परिवारका मान्छे बेपत्ता छन्, जसका परिवारका सदस्य हत्या गरेका छन्, तिनीहरूले पनि हामीले न्याय पाएको छौँ भन्ने अनुभूति गर्नुपर्छ। त्यो ढङ्गले यो छलफल अगाडि बढोस् र हाम्रो सम्बोधनहरूलाई पनि त्यही ढङ्गले सम्बोधन गरियोस्। यदि हाम्रो सम्बोधनहरूलाई उचित ढङ्गले सम्बोधन गरिएन भने हामीले पनि फरक विचार राख्नु परेर आफ्नो कुरा भन्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्था नहोस्, सहमतिमा सबैलाई स्वीकारेर सबैलाई सम्बोधन गर्न सक्ने विधेयक बनोस् भन्ने कुरा गरेका छौँ। कानुन मन्त्रीजीले राख्नु भएको छैन, उहाँ पनि छलफलमा सहभागी हुनुहुन्छ, सुनिराख्नु भएको छ। निर्णय पारित भएको छ, यसलाई चाहिँ प्रतिपक्षी दलको हिसाबले यहाँले कसरी लिनुभएको छ? अब यसको विस्तृत मलाई जानकारी छैन, तर सरकारले कुनै पनि निर्णय गर्दा त्यसले सर्वोच्च अदालतको फैसलाको भावनालाई आत्मसात गर्नुपर्छ। न्यायपालिकाले गरेका फैसलाहरूलाई आफ्नो राजनीतिक अनुकूलतामा त्यसलाई चाहिँ बाइपास गर्दै जाने हो भने लोकतन्त्र बलियो हुन सक्दैन। त्यसरी अब त्यो सरकारले ठोस निर्णय के गरेको छ त्यो अलि डिटेलमा आओस्, विस्तृतमा, त्यसपछि आफ्नो कुरा बढौँला। तर के भन्दाखेरि उहाँमाथिका चार्जहरू गम्भीर छन्। त्यसमा अदालतले फैसला 3 तहको अदालतले फैसला गरेको छ र त्यसपछि उहाँ नै पुनरावलोकनको लागि जाँदैछु भनेर भन्नुभएको थियो। त्यसले उहाँले पुनरावलोकनमा जान्छु भनेपछि त्यो पुनरावलोकनमा जान दिएर त्यसपछि त्यसको फैसलालाई कुर्दा अलि राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ। कता कता सरकारको यो निर्णयले चाहिँ अदालतको फैसलाको भावनालाई चाहिँ अलिकति ठेस पुर्यायो कि भन्ने लाग्छ। अरू त दोषी ठहर गरेको व्यक्तिलाई अब
अब मैले यसबारेमा जे भने नि अहिले यो बारेमा यति नै। यो पीडितलाई चाहिँ कसरी सरकारले न्याय दिनु पर्ला त्यो पनि त होला नि, उहाँलाई छुटाउँदै गर्दा जस्तो सर्वोच्च होइन। अब त्यसको पनि दुइटै पक्ष छन्, पीडित पक्षहरू पनि छन् होइन, त्यो त सरकारले विचार गर्नु पर्यो। त्यसैले यसबारेमा अहिले धेरै टिप्पणी नगरौँ, यति नै। पुँजीगत खर्च कम छ, त्यसमा पनि कम काम भइरहेको छ। कहिले पनि हामी पुँजीगत खर्चमा 100% प्राप्त गर्दैनौँ है। अब योजना 3 वर्षमा पुरा गर्ने भनेको योजनाहरू चाहिँ त तपाईँको 5, 6, 7 वर्षसम्म लागेर जान्छन्। त्यस कारण चाहिँ त अहिले मैले देखेको पूर्वाधारको विकासमा पनि, जस्तो भौतिक पूर्वाधारको विकासमा 2-3टा कुरा नै महत्त्वपूर्ण छ। एक त टाइमली वर्क, क्वालिटी वर्क, गुणस्तरीय काम र समयमा काम सक्ने कुरा नै सबैभन्दा ठुलो चुनौतीको रूपमा रहेको छ। त्यो भनेको पनि कार्यान्वयनकै समस्या हो। त्यसकारण हामीले कार्यान्वयनमै जोड दिनुपर्छ, मूल कुरा त्यो। यो टिआरसीको विषयमा चाहिँ उपसमितिको बैठक बसिरहेको छ, के प्रगति भएको छ? आज यो सङ्क्रमणकालीन न्यायको सम्बन्धमा आज जुन संशोधनकर्ता साथीहरू हुनुहुन्छ, संशोधनकर्ता मान्यजीहरूलाई पनि हामीले 2 चरणमा विभाजन गरेका छौँ। आदि जति मान्यजीहरूले आज आफ्नो कुरा राख्दै हुनुहुन्छ, आदि जति मान्यजीहरूले भोलि कुरा राख्नुहुन्छ। सबैभन्दा पहिला संशोधन प्रस्तुतकर्ता मान्य साथीहरूसँग उहाँहरूको संशोधनका विषयवस्तुका बारेमा छलफल गरेर अनि त्यसपछि समिति, उपसमिति आफू छलफल गर्ने चरणमा प्रवेश गर्छ। हुन्छ अहिले भन्दियो भने त्यसको चाहिँ महत्त्व पनि कम हुन्छ। अलिकति जिज्ञासा रहिरहोस्, भोलि आइहाल्छ, सबैले थाहा पाइहाल्नुहुन्छ। बजेटले तल्लो स्तरका मान्छेहरूलाई, समग्र जनतालाई केन्द्रित गरेर, देशलाई केन्द्रित गरेर सबै पक्ष, जो पछाडि परेका क्षेत्र, समूह, वर्ग, लिङ्ग सबैलाई मध्यनजर राखेर नै बजेट आउँछ। यो विगतका बजेटहरू पनि जुन जति नै राम्रा बजेट आए पनि कार्यान्वयन पक्ष निकै चुनौती। हामीले कार्यान्वयनमै जोड दिएका छौँ। कार्यान्वयन अत्यन्त महत्त्वपूर्ण विषय हो र जतिसुकै राम्रा कुराहरू भए पनि कार्यान्वयनका विषयमा हामी गम्भीर भएनौँ भने समस्या आउँछ, परिणाम आउँदैन। त्यो कुरालाई मध्यनजर राखेर नै के कस्ता सुधारहरूको आवश्यकता छ त्यसलाई हामी महत्त्व दिन्छौँ। आर्थिक सर्वेक्षण त समग्रमा यो फागुनसम्मको आर्थिक स्थिति के रह्यो त्यसभन्दा अगाडिको विवेचना पनि छ। हाम्रो सार्वजनिक संस्थानहरूको स्थितिको बारेमा पनि उल्लेख छ र अहिले केही अब सबल पक्ष पनि भइराखेको छ। अर्थतन्त्रमा केही सकारात्मक सङ्केतहरू पनि आइराखेको छ। अब त्यो विषयमा पनि यसमा चाहिँ उल्लेख गरिएको छ र कतिपय समस्या अझै छन्, ती समस्याहरूका बारेमा पनि सुस्पष्ट छ र त्यसकै आधारमा अब आउने दिनमा हामी कसरी चाहिँ काम गर्नुपर्छ भन्ने विषयलाई पनि यो सर्वेक्षणमा उल्लेखित डेटाले मद्दत गर्छ भन्ने मलाई लाग्छ। म आज तपाईँहरूसँग चाहिँ अलग कुरा चाहिँ के भन्न चाहिरहेको छु भने बजेटको सम्बन्धमा त फेरि बसेर छलफल गरौँला। आर्थिक सर्वेक्षण भर्खर प्रस्तुत भएको छ, त्यसको पनि अध्ययन गरौँ। तर मूल कुरा चाहिँ नि मैले निकै प्रयत्न गरेँ मेरा विचारहरू राख्नुको निम्ति। संसद नेपाली जनताको सार्वभौमिकताको प्रतिनिधित्व गर्ने संस्था हो। त्यो संस्थाभित्र कसले के बोल्न पाउँछ, कसले के बोल्न पाउँदैन भनेर संविधानको धारा 103 ले स्पष्ट रूपबाट विशेषाधिकारको व्यवस्था गरेको छ। त्यो विशेषाधिकारमा कहीँ कुनै बन्देज छ भने संविधानको धारा 105 ले बन्देज गरेको छ र संविधान यो संसदको नियमावली 21 र 219 ले चाहिँ नि आचरण मर्यादा सम्बन्धी पनि संसदको सम्पूर्ण रूपले त्यसले व्यवस्था गरेको छ। तर अहिले जुन खालको पार्टीहरू गठबन्धन अथवा चाहिँ नि सरकार प्रतिपक्ष बसेर संसदमा के बोल्नुहुन्छ के बोल्नुहुन्न भन्ने खालको नियन्त्रण गर्ने जो परम्परा स्थापित गर्न खोजिएको छ नि, त्यो चाहिँ नि संसदको अपमान हो। जनप्रतिनिधि संस्थालाई निषेध गर्न खोज्ने र लोकतन्त्रको मर्यादा र संसदको विशेषाधिकारको अपहरण हो भन्ने कुरा नै सुन्नुहोस्, मैले त्यही कुरा बोल्न खोजेको थिएँ। सभामुखले टाइम दिनु भएन, त्यस कारण मैले तपाईँहरूसँग त्यही भनिरहेको छु। किनभने होला
पक्ष प्रतिपक्ष गठबन्धन बसेर ठुल्ठुला निर्णय गर्न सक्नु होला, तर नेपाली जनताको प्रतिनिधिलाई नेपालको संविधानले दिएको अधिकारलाई निश्चित गर्ने र कुन कुरा भ्रष्टाचार भएको छैन, कुन कुरा भ्रष्टाचार भएको छ भन्ने कुरा त जाँचबुझ समिति गठन गरेन। यो कुरा चाहिँ नि औचित्य छैन मान्यले बोल्या भन्ने अधिकार कार्यपालिकाको प्रमुखलाई हुँदैन। त्यसै गरेर चाहिँ नि पक्ष विपक्षको सहमतिबाट संसदको विशेषाधिकारलाई नियन्त्रण गर्ने अधिकार चाहिँ कसैलाई पनि हुँदैन होला। संसदका सबै पक्ष मिलेर नयाँ नीति निर्णय गर्न सकेला, परिवर्तनहरू गर्न सकेला, त्यो अर्को पक्ष हो। तर संसदको विशेषाधिकारलाई यसरी निस्तेज निष्क्रिय र त्यसलाई औचित्यविहीन जाने हो भने, बनाउँदै लिएर जाने हो भने त्यो लोकतन्त्रमाथिको अपमान, जनप्रतिनिधित्व माथिको अपमान र संविधानले दिएको विशेष अधिकारलाई अपहरण गर्न खोजिया हो भन्ने भनाइ नै मैले आज राख्न खोजेको थिएँ। सभामुखले दिनुभयो नि, त्यस कारण तपाईँहरूसँग राखेँ, तपाईँहरू मार्फत जनताले थाहा भयो। हस्।